पहिले भन्दा अहिले के फेरिएको छ भने पहिले चाहिँ पछिल्लो पुस्तामा विकल्पै छैन अथवा विकल्प हुने गरी योग्य नै बनेको अवस्था छैन पनि भन्ने गरिन्थ्यो हैन विकल्प अघिल्लो पुस्ताबाटै खोजिनु पर्छ एबीसीडी जोड रोजे पनि पुस्ता एउटै हुन्छ भन्ने एउटा परिस्थिति थियो तर अहिले त्यो परिस्थिति पनि छैन सबै पुस्तामा विकल्प एकसेक देखिएको अवस्था छ एउटा विषय दोस्रो विषय चाहिँ म सांसद नरहेको अवस्थामा मैले संसद भित्र हस्तक्षेप गरेर हुने विषय थिएन अब त सांसद रहेको स्थितिमा चाहिँ हस्तक्षेप गर्ने त्यो ल्याकत पुग्ने भयो हैन त्यसैले अब परिवर्तनको महसुस गराउनु पर्छ भनेर भन्दै गर्दा त हस्तक्षेप गर्न तयार हुनु पर्यो हैन परिवर्तनको महसुस यसरी गराउन सकिन्छ भनेर विकल्प दिन तयार हुनु पर्यो हैन विकल्प दिन तयार नहुने हो भने त आफै त्यो परिवर्तनको नेतृत्व गर्न सकेको खोजेको महसुस गराउन सकिएन त्यसैले चाहिँ आफ्ना प्रति त्यो एहसास गराउन पनि हामीले चाहिँ परिवर्तनको नेतृत्व गर्न सक्नु पर्छ अब फेरि कस्तो भने व्यक्तिको पोजिसन क्रिएट गर्ने कुरा मात्रै महत्त्वपूर्ण होइन व्यक्ति त्यो पोजिसनमा किन जान चाहन्छ हामीले गर्ने के हो हाम्रो कमिटमेन्ट के हो हामीले पहिचान गरेको समस्या के हो र समाधान गर्ने कसरी हो त्यो कुरा हामीसँग फेरिस्त हुन जरुरी छ सरकार बनाउने सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री र मन्त्री हुने तर किन हुने त्यो कुराको जवाफ हामीसँग प्रष्ट हुनुपर्छ त्यसैले आजको राजनीति जवाफदेही हुनुपर्छ उत्तरदायी हुनुपर्छ हैन आजको राजनीतिले सुशासन दिन सक्नुपर्छ आज आम नागरिकले खोजिरहेको जे विषय हो त्यसको सम्बोधन गर्ने गरी अगाडि बढ्न सक्नुपर्छ त्यसैले चाहिँ दुई चारजना नयाँ मान्छे हामी मिल्यौँ त्यसैले परिवर्तन हुन्छ भन्ने होइन हाम्रो मिलन किन हो हामीले के गर्न खोजेको त्यसको एउटा फेरिस्त हामीले प्रस्तुत गर्न जरुरी छ त्यस्तो भयो भने के हुन्छ भने विश्वास बढ्न सक्छ विश्वास बढ्यो भने त त्यो चाहिँ सार्थक बनाउन सकिन्छ त्यसैले विश्वास बढ्ने गरी हामीले आधार निर्माण गर्न सक्नु पर्यो अब पहिले जस्तो सरकार जसरी पनि बनाउने त्यस्तो हुनु हुँदैन एकदमै त्रिशङ्कु संसद छ त्यहाँ चाहिँ जो जो जसलाई मिलाएर भए पनि मन्त्रालय चार टुक्रा पारेर भए पनि सरकार बनाउने त्यसले चाहिँ म्यासेजै राम्रो दिँदैन सरकारमा किन जाने हो डेलिभर गर्न लोकप्रिय काम गर्न आफू पनि लोकप्रिय हुने पार्टी पनि लोकप्रिय बनाउने अर्को निर्वाचन त्यही आधारमा जित्ने आम जनताले सरकारले डेलिभर गरेको छ भन्ने महसुस गराउने यसो गरियो भने मात्र नै सरकारमा गएको काम लाग्छ धेरैचोटि सरकारमा जाने त्यसले नेगेटिभ म्यासेज मात्रै दिइरह्यो भने त सरकारमा जानुको केही अर्थ हुँदैन त्यसैले सरकारमा जाँदा पनि बडा सचेतनापूर्वक जानुपर्छ सरकार बनाउँदा पनि स्वाभाविक ढङ्गले बनेको देखाउन सक्नुपर्छ राज्यले चाहिँ यो चाहिँ तपाईँको फजुल खर्च घटाउने भन्छ एकदमै सरकारै बनाउन चाहिँ फजुल खर्च बढाउने राज्यको अर्थतन्त्र ध्वस्त बनाउने होइन कनिका छरेको जस्तो राज्यको चाहिँ ढुकुटी छर्ने गरी हामी अगाडि बढ्ने स्थितिले चाहिँ राम्रो हुन सक्दैन त्यसैले हरेक कुरामा पोजिटिभ म्यासेज दिने गरी हामी अगाडि बढ्न सक्नुपर्छ किनभने आम सञ्चारको एकदमै धेरै विकास भएको छ मतदातामा असाध्यै धेरै चेतना बढेको छ राजनीतिप्रति एकदमै धेरै अपेक्षा छ त्यस अर्थमा चाहिँ हामीले अब अगाडि बढ्दा चाहिँ पोजिटिभ म्यासेज कसरी दिन सक्छौँ जनताको पक्षमा वकालत कसरी गर्न सक्छौँ अब त्यो कुराको व्यवस्था गरेर अगाडि बढ्ने कुराले हामीलाई चाहिँ कालान्तरमा धेरै ठुलो समस्या पर्छ अब यो बहसै प्रारम्भ नभइसकेको स्थितिमा मैले यसमा धेरै कुरा नभनिकन के भन्छु भने कुनै न कुनै ढङ्गबाट हामीले परिवर्तनको महसुस गराउन सक्नुपर्छ होइन हामीले फरक मुद्दाहरू बोकेर फरक ढङ्गबाट अगाडि बढेको अथवा आम जनताको अपेक्षालाई सम्बोधन गर्ने गरी हामीले आफ्नो पार्टीलाई हामीले अगाडि बढाएको भन्ने कुराको सन्देश हामीले दिन सक्नुपर्छ अब त्यसमा मैले अघि नै पनि भने पहिलो कुरा चाहिँ जसले नेतृत्व गरे पनि मुद्दा प्रष्ट हुनुपर्छ प्रष्ट मुद्दा ल्याउने मान्छे नेतृत्वमा पुग्नुपर्छ होइन मुद्दाको प्रस्तुति मात्रै सम्पूर्ण होइन होइन मुद्दालाई कार्यान्वयन गर्ने हुटुटी पनि महत्त्वपूर्ण हो त्यसैले पहिलो मुद्दा दोस्रो व्यक्ति हो त्यसैले त्यो दुवै कुराको समन्वय हुनुपर्छ जोडिनुपर्छ होइन काङ्ग्रेस एउटा यस्तो पार्टी हो जुन पार्टीमा चाहिँ दर्जनभन्दा बढी संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने उद्घोष गर्नुभएको छ होइन अब यो यही सुविधा अन्य कुनै पार्टीमा हुन्छ भन्ने मलाई लाग्दैन त्यसैले यो सकारात्मक पक्ष हो त्यहाँ चाहिँ विषयहरूको प्रतिस्पर्धा हुन्छ म यसकारण दलमा नेतृत्व गर्न खोजेको हुँ भनेर भन्ने कुरा आउँछ
त्यसले चाहिँ हाम्रो पार्टीलाई परिष्कृत गराउने, हाम्रो पार्टीभित्र चाहिँ प्रतिस्पर्धालाई चाहिँ स्वाभाविक बनाउने स्थिति निर्माण गर्न सक्छ र एउटा प्रष्ट खाका निर्माण गरेर सरकारमा जाने परिस्थिति बनाउन सक्छ। त्यसैले मैले त्यसलाई असाध्यै सकारात्मक ढङ्गले लिएको छु। अब म कुन बाटो हिँड्छु, कसरी अगाडि बढ्छु, आफै पो प्रस्तुत हुन्छु कि, ती विषयहरू बाँकी नै छन्। तर चाहिँ हाम्रो पार्टीभित्र प्रतिस्पर्धात्मक परिस्थिति बन्दैछ, त्यो सकारात्मक कुरा हो। Current, hot and spicy noodles. निर्वाचनकै परिणामसँग जोडेर हेर्दा चाहिँ हामीलाई नेपाली कङ्ग्रेसलाई कसरी बुझिदिनुपर्छ भने यो चाहिँ एकदमै धेरै चाहिँ क्याडर बेस्ड अर्गनाइजेसन भएको पार्टी होइन। यसले आफ्नो क्याडरहरूमा सम्पूर्ण कन्ट्रोल राख्न सक्दैन। यो चाहिँ फ्लेक्सिबल व्यवहार गर्ने असाध्यै लुज नेटवर्क भएको, अलिकति विवेकले काम गर्ने मतदातालाई मात्रै यसले समेटेको देखिन्छ। त्यसर्थमा अब फेरि गठबन्धन गरेर हामी गयौँ, हामी इमान्दार थिएनौँ भन्ने होइन, नेतृत्व असाध्यै इमान्दार थियो, नेतृत्वले भनेकै हो। हाम्रो नेतृत्व नरहेको ठाउँमा चाहिँ गठबन्धनबाट जसले उम्मेदवारी प्राप्त गरेको छ उसलाई हाम्रै सम्झेर इमान्दारीपूर्वक सहयोग गर भनेर भनेको हो। अब तर आम मतदाताले त्यसलाई त्यस रूपमा स्वीकार्नु भएन, होइन। अब यो भोट ट्रान्सफर गर्ने सन्दर्भमा चाहिँ कङ्ग्रेसको नेटवर्क अथवा अर्गनाइजेसन पार्टी पङ्क्ति चाहिँ अन्य कम्युनिस्ट पार्टीहरूको जस्तो सबल नदेखिएकै स्थिति हो। अब तर कस्तो हो भने जस्तै गठबन्धनको अर्को कुनै पार्टीको उम्मेदवार हुनुभयो, उहाँले जति मत प्राप्त गर्नुभएको छ त्यो उहाँको पार्टीको मात्रै मत होइन, हाम्रो सबै मत नपरेको होला तर कति नै नपरेको चाहिँ होइन। अब यसमा जोड जबरजस्ती गर्न सकिने स्थिति पनि हुँदैन, होइन। त्यस कारण अब यसमा लामो विगत पनि जोडिएको हुनसक्छ। त्यसैले निर्वाचनको परिणामसँग असन्तुष्टि व्यक्त गर्ने सन्दर्भ भन्दा पनि अब फेरि गठबन्धनलाई यसको वैचारिकी निर्माण गरेर सँगसँगै कसरी लिएर जाने, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। अब गठबन्धन अझ फराकिलो बनाउन सकिन्छ कि, अझ धेरै जोड्न सकिन्छ कि, यसलाई नटुक्राइकन यसलाई यथावत राखेर रा, अझ थप चाहिँ बढाएर जान सकिन्छ कि। किनभने काङ्ग्रेसले राष्ट्रिय अब्बल समन्वयकारी भूमिका विगतदेखि नै अदा गर्दै आएको छ, अहिले पनि संसद चाहिँ एकदम बहुपक्षीय भन्दैछ, त्यो बहुपक्षीय संसदलाई समन्वय गर्न जरुरी छ, त्यो समन्वयकारी क्षमता नेपाली कङ्ग्रेसले नै राख्छ भन्ने मेरो विश्वास हो। त्यसर्थ अहिले भइरहेको गठबन्धनलाई कायम गरेर, किनकि यो गठबन्धन तोड्ने सन्दर्भ यसकारण हाम्रो तर्फबाट आउँदैन कि यसले हाम्रै नेतृत्वमा सरकार बनायो, हामी सँगसँगै निर्वाचनमा गयौँ, होइन। अब फेरि पनि खास विषयमा अन्तर्विरोध नभइकन यो गठबन्धन तोडिने स्थिति हुन्छ भन्ने मलाई लाग्दैन। तर यो खालि गणितमुखी हुने, सरकार बनाउने, प्रधानमन्त्री एउटा पार्टीको हुने, मन्त्रीहरू विभिन्न पार्टीका बाँडफाँड गरेर लिने, त्यतिकै आधारमा मात्रै गठबन्धन सीमित हुनु हुँदैन। गठबन्धनले के भन्नु पर्यो भने हामी 5 वर्ष संसद कायम राख्छौँ, सरकार चलाउँछौँ, त्यसमा हामीले कहीँ कतैबाट अस्थिरता आउन दिने छैनौँ। पार्टीगत स्वार्थका निम्ति, पार्टीका व्यक्तिहरू व्यवस्थापन गर्नका निम्ति नकारात्मक सन्देश जाने परिस्थिति हामीले बनाउने छैनौँ र हामीले सरकारमा गएपछि गर्ने हो। हामीले चाहिँ कतिवटा बुदा बनाउन सक्छौँ, परराष्ट्र मामिलामा यसो गर्छौँ, शिक्षामा यसो गर्छौँ, स्वास्थ्यमा यसो गर्छौँ, सुशासन कायम गर्ने सवालमा यसो गर्छौँ, आम जनताका जनजीविकाका मुद्दाहरूको सन्दर्भमा हामी यसो गर्छौँ। हामीले एउटा फेरिस्त प्रस्तुत गर्नु पऱ्यो, हाम्रो देशलाई समृद्धिको बाटोतिर लिएर जाने आधारहरू के हुन्, होइन, त्यो आधारहरू हामीले कसरी तय गर्छौँ, होइन। हामीले चाहिँ के भन्ने गरेका छौँ भने पर्यटन हाम्रो चाहिँ समृद्धिको एउटा पिलर हो, अनि पर्यटन समृद्धिको आधार हो भन्ने, होइन, तपाईँको लाखौँ पर्यटक नेपाल ल्याउनुपर्छ भनेर भन्ने, गुगलमा काठमाडौँको पहिचान यस्तै राखेर पर्यटकहरू आउन सक्छन् त। त्यसैले खास प्राथमिकता निर्धारण गर्ने, त्यो प्राथमिकताका आधारमा योजनाहरू बनाएर अगाडि बढ्ने एउटा फेरिस्ता आउनुपर्छ। वैचारिकीसँग जोडिएको गठबन्धनले मात्रै मुलुकलाई केही दिन सक्छ, गणितमा आधारित मात्रै भएर गठबन्धन गर्ने कुरा स्वाभाविक हुँदैन। त्यसर्थ यो गठबन्धन कायम रहेर अरू थप चाहिँ पक्षहरू यसमा जोडिने स्थिति बन्छ र नेतृत्व कङ्ग्रेसकै हुन्छ भन्ने मलाई विश्वास छ।